ल गाइज म तपाईहरुलाई आज चाहिँ पाइन्ट कटिङ गर्ने तरिका सिकाउँछु। त पाइन्टको चाहिँ साइज हेर्नुस् कति छ, 36 इन्च लामो छ, 32.5 इन्च कमर छ, 37.5 इन्च हिप छ र 24 इन्च थाई छ र तपाईको 24 इन्च हाई छ र 15 इन्च मोटा छ। ल साथीहरु हेर्नुस् स्क्रिनहरु लिएर हेर्नुस्। अब ल कटिङ सुरु गरौँ। प्रथम साथीहरु के गर्नु होला भने देखि यो कपडा जुन छ यो कपडालाई पहिला त सुल्टो बनाउनु होला। यसरी गरेर सुल्टो बनाउनु यो दुईटा कोर जुन हुन्छ नि यो दुईटा कोर चाहिँ आपसमा मिलाउनु। पहिला कपडालाई मिलाउनु होला। कपडालाई तपाई यसरी मिलाउनु होला र बाइकी कपडालाई यता लगाइदियो। यसरी कपडा मिलाइसकेपछि यसरी ट्याक्के कपडा चाहिँ मिलाउनु होइन। अब गाइज ल साथीहरु अब तपाईको अब कपडा मिलाइसके छौ। अब कटिङ गर्दाखेरि म यो कैची यहाँ राखिदिन्छु। कपडा तल भागिरह सरो सबभन्दा पहिला के गर्नुहुन्छ भने यहाँ चाहिँ दुईटा यसरी चिनो लाइदिनु होला। यसरी लाइसकेपछि इन्चिटे फेर्नु साथीहरु। कोहीले के भन्छ 24.5 छ भने 24 इन्च अब 10.5 ए 9 यो केही गर्नु पर्दैन। यस्तो खालको तपाईँहरू एउटा इन्ची टेप किन्नु होला र यस्तो खालको भएपछि तपाईँहरूले के हुन्छ भने हाई काट्ने एकदम सजिलो हुन्छ। अब म तपाईँहरूलाई बताउँछु। अब ट्याक्कै यहाँबाट चाहिँ यो चिनोबाट तपाईँ 1.5 इन्ची माथि बेल्टको भाग चाहिँ लगाइदिनु। यसको तपाईँको हाई कति छ 24 इन्ची छ। यो तपाईँको इन्ची टेपमा जुन सेन्टी आउँछ नि 24 सेन्टी ट्याक्कै 24 इन्ची हाई छ भने तपाईँको 24 सेन्टीमा यस्तो खालको एउटा इन्ची टेप लिनु अनि 24 सेन्टीमा लगाइदिनु। अनि त्यसपछि ट्याक्कै तपाईँको कति लामो छ भनेदेखि 36 इन्ची छ। ट्याक्कै तपाईँ यहाँ 36 इन्चीमा लगाइदिनु। अनि अब के गर्नु भने साथीहरू अब एउटा यो यस्तो खालको तपाईँहरू स्केल लिनु होला किनभने यसले चाहिँ एकदम स्टेट हुन्छ र यो कोरमा ठ्याक्कै यसरी मिलाएर किनभने धर्के चाहिँ हामीले सिधा तान्नुपर्छ। यहाँबाट एउटा सिधा तानिदिनुहोस्। त्यसपछि साथीहरू यहाँ चाहिँ लम्बाइ भागमा चाहिँ ठ्याक्कै तपाईँ यसरी गरेर यहाँ पनि सिधा तानिदिनुहोस् र मोरी भाग कति मार्जिन छोड्नुहुन्छ 3 इन्ची 2.5 इन्ची 2.5 इन्ची म तपाईँको 2.5 इन्ची छोड्छु। 2.5 तपाईँ ट्याक्कै हेरिराख्नु भएको छ त्यही 2.5मा चाहिँ ठ्याक्कै यहाँ चिन्ह लगाइदिनुहोस्। यहाँ चिन्ह लगाइसकेपछि तपाईँ यसलाई सिधा सिधा यसलाई यसरी तानिदिनुहोस्। एकदम आसान तरिकामा बताइरहेछु साथीहरू। अनि अब तपाईँको थाई जुन थाईको भाग हुन्छ यहाँबाट हामी लिनुपर्छ। यो कोरको ठ्याक्कै छेउमा यहाँ चाहिँ एउटा चिन्ह लगाइदिनु र यहाँबाट थाईको भाग लिनु 24 इन्ची। हेर्नुभएको छ साथी यहाँ 24 इन्ची छ। 24 इन्चीमा ट्याक्कै तपाईँ चिन्ह लगाइदिनुहोस्। अनि जुन यो गोलाई भाग हुन्छ 2.5मा 1.5 इन्चीमा पनि छोडिन्छ तर 2.5मा छोड्दाखेरि के हुन्छ फलाई भाग जुन हुन्छ नि एकदम फ्रेस भएर बस्छ। त्यही भएर साथीहरू म भन्छु 2.5 इन्ची छोड्नु होला। र लेडिस पाइन्ट कटिङ गर्दाखेरि त्यसको तरिका अर्कै हुन्छ। त्यो चाहिँ जब म लेडिस पाइन्ट कटिङ गर्छु त्यो उसको बारेमा पनि बताउँछु। अनि तपाईँहरू केही तपाईँको अब यसको आधी भागमा 12 यो 24 इन्ची थाहै छ भने 12 दुना 24 6 इन्चीमा लाग्छ नभए यो इन्ची टेबललाई सजिलो पारेर यसरी दोबारिदिनु अनि यहाँ चिन्ह लगाइदिनुहोस्। यो चिन्हबाट तपाईँको ठ्याक्कै यहाँ चिन्हबाट चाहिँ कति आयो यो कोरसम्म 7 इन्चीमा एक लाइन कमाएछ भने तपाईँको ठ्याक्कै यहाँ मोतामा पनि तपाईँको 7 इन्चीमा एक कम राखेर यहाँ चिन्ह लगाइदिनु साथीहरू। यो हाम्रो मोरी भाग लिनु। मोरी भाग कति छ त 15 इन्ची। 15को आधी गर्नुभयो भने कति आउँछ 2.75 इन्ची आउँछ। 2.75 दुना तपाईँको 15 हुन्छ।
ट्याक्कै पौने चार चाहिँ सेन्टरमा राखेर यहाँ 15 ल साथीहरु यहाँ हेर्नुस् अब यहाँबाट तपाई नाप्दा पनि पौने चारै आउँछ पौने चार 15 इन्च हुन्छ अनि अब यस्तो पाराको एउटा स्केल तपाईहरु लिनु अनि सिधै केही गर्नु पर्दैन यहाँ देखि लिएर यहाँ सट यसरी राखिदिनुस् यसरी राखेपछि यहाँ एउटा धरको यहाँ तान्दिनुस् र साथीहरु यसरी पल्टाएर तपाईको ठ्याके यो यहाँ तान्दिनुस् यो भयो अब हेर्नु साथीहरु म सबभन्दा सजिलो र राम्रो तरिका तपाईहरुलाई के बताइदिन्छु यो जुन चिन्नु छ नि यहाँबाट यो कोर सम्म तपाईहरु नाप्नु होला यहाँ देखि यो कोर सम्म तपाई कति आइराछ यहाँ देखि यहाँ सम्म 11 इन्च आइराछ यहाँ पनि 11 इन्चमा र यो तपाईको सिधा यो सिधा लगाउँदा खेरि यो यो तपाईको जब टेकिन वाला हुन्छ नि जब क्रीज हामी राख्छ क्रीजको लागि यो सिधा चाहिन्छ तर अब हामी फिटिङ पॉइंट काट्नु छ त कसरी काट्ने अब तपाई यहाँबाट चाहिँ यहाँ 1.5 इन्च 1.5 इन्च त्यो भन्दा बढी बढी कहिले पनि भगाउनु हुँदैन 1.5 इन्च मैक्सिमम यो 1.5 इन्चमा अब यो स्केलले यसरी छड्के परेर यहाँ लगाइदिनु र यो तपाईको गोलो घुमाइदिनु यो कहिले पनि अब जब क्रीज वाला हुन्छ त यो सिधै नै भइहाल्यो र हामी फिटिङ पॉइंट काट्ने हो भने यहाँबाट 1.5 इन्च यो सिधाबाट 1.5 इन्च भित्र गिराउनु होला र यहाँबाट तपाई कम्मरको भाग नाप्नु यहाँ छोडेर ल हेर्नु गाइस ठ्याक्कै आउँछ तपाईको 32.5 यति सिलाई भाग जान्छ कति सजिलो छ केही गर्नु पर्दैन नि यो यो स्केलले ठ्याक्कै यहाँबाट यो जुन हामीले यो जुन चौको ताने हो ठ्याक्कै यहाँबाट थाई भागमा यसरी मिलाइदिनु हेर्नु साथी कति सजिलो छ एकदम सजिलो छ अनि अब तपाईले पकेटको मार्का लगाउनु हो भने यहाँबाट 2 इन्च त यहीबाट यसरी राखेर 7 इन्चमा छड्के यहाँ चिन्ह लगाइदिनुस् हेर्नु साथी यो तपाईको हाम्रो पॉइंटको लगभग यो मार्कर तयार भयो अनि कमर कति छ 32.5 यहाँ तपाईहरु लेखिदिनु होला 32.5 सिलाउने मान्छेलाई चाहिँ यो देखेर कमर बनाउँछ र बिल नम्बर छ भने यहाँ तपाईहरु लेखिदिनु होला मेरो बिल नम्बर यहाँ छ तपाईको 2902 छ र साथीहरु यसलाई हाल कतै ल साथीहरु अब कटिङ गरौँ है यहाँबाट यो ठ्याक्कै यो माथिल्लो चिन्होमा यो यसरी काट्दिनु होला यहाँसम्म र यहाँ यसरी कटेपछि अलिकति छड्के गरिदिनु होला साथीहरु ल हेर्नुस् अब तपाईको यो भइहाल्यो अब यहाँबाट यसलाई र फला म भन्छु साथीहरु यो जुन फलाइको जुन चेनको भाग हुन्छ त्यसको पनि तपाईहरु चिन्ह लगाइदिनु किनभने कारिगरले कति राखिदिन्छ के राखिदिन्छ यो तपाईको चेनको भाग यहाँबाट 6.5 मा लगाउनु 6.5 मा लगाउनु भने 6 इन्चको चेन आउँछ एकदम परफेक्ट हुन्छ अहिलेको फिटिङ पॉइंटको लागि 6 इन्च एकदम सोलिड हो ल साथीहरु अब यो तपाईको ठ्याके साउना पाटा हामी काट्यो अब बैक पालाको लागि पनि एकदम आसान तरिका तपाईहरुलाई सिकाइदिन्छु भिडियोलाई चाहिँ तपाईहरु नछुटाउनु र म के भन्छु भने साथीहरु चाहिँ भिडियोलाई मेरो सब्स्क्राइब गरेर राख्नु किनभने यस्तो यस्तो भिडियो तपाईहरुको लागि म ल्याइ राख्ने छु र साथीहरु अब ठ्याके यो कपडालाई यसरी फर्काइदिनु यसमा कोट पनि छ यो यसरी गरिदिनुस् साथीहरु ल हेर्नुस् यो यसरी बराबर गरिदिनु बराबर गरेपछि तपाईको यो जुन सामना छ यो सामना हामी यहाँ राख्छौ सामना यहाँ माथि राखिदिनुस् यसरी
यसरी राखेपछि साथीहरु के गर्नु भने तपाईको यता एक चाम्पको पनि यता मार्जिन राख्नु तपाईहरु र यहाँ सिधा तान्नु यसरी र यसलाई हल्का यसरी छड्के गर्दिनुस् है हल्का त्यहाँ छड्के गर्दिनु र यहाँ पनि एउटा सिधा तान्दिनुस् र तपाई यहाँ चाहिँ 1 इन्च 1.5 इन्च पनि राख्न सक्नुहुन्छ तर म 1 इन्च राख्छु यो फिटिङ पॉइंट हो त्यही भएर तपाईको क्रीज वालामा 1.5 इन्च राखिन्छ अनि यहाँको भाग छ नि कति साथीहरुले के बताउनु हुन्छ भने यसरी राख्ने यहाँबाट यो पौने 11 अनि पौने 11 बाट यसरी नाप्नु 24 इन्च जहाँ जान्छ त्यहाँ लगाउनु त्यस्तो केही झमेला बोक्नु पर्दैन एकदम आसान तरिका के छ भने यहाँबाट तपाई ठ्याक्क 2 इन्च राखिदिनु अनि 2 इन्चमा चिनो लगाइदिनु परफेक्ट हुन्छ त्यसरी नापी यसरी गरेर पौने 11 यसरी गरेर 24 नाप्नै पर्दैन ठ्याक्क 2 इन्च तपाईहरु राखिदिनु होला परफेक्ट हुन्छ ल साथीहरु अब यहाँबाट यो ठ्याक्क यसरी स्केल राखिदिनु स्केल यसरी राखेपछि यहाँ चाहिँ सिधा यहाँबाट सिधा यसरी तान्दिनु अनि जुन यहाँको भाग छ यो तपाईको मैक्सिमम 1 इन्च नर्मल मान्छेको छ भने 1 इन्च यहाँ उठाउनु पर्छ बैकमा हैन भने यो 1 इन्च यो इन्च टेप राखेर चिन्ह लगाउँदा पनि हुन्छ नभए तपाईको डाइरेक्ट यसरी राखेर यसरी उठाइदिए पनि हुन्छ अब भुँडी भएको धेरै ठूलो भुँडी भएको मान्छेको छ भने यो अलि बढी यसरी उठाउनु पर्छ भुँडी भएको मान्छेको छैन भने 1 इन्च यहाँबाट 1 इन्च भन्दा बढी नउठाउनु नत्र पॉइंट राम्रोसँग बस्दैन तो यहाँ एउटा अब साथीहरु यो यहाँबाट चाहिँ अलिकति एक चापको मैले मार्जिन छोडेछु नछोड्दा पनि हुन्छ छोड्दा पनि हुन्छ र यहाँबाट अब यहाँबाट ठ्याक 32.5 मा 32.5 8 र 1 सुतामा यहाँ तपाईहरु चिन्ह एउटा लगाइदिनु यहाँबाट 1 इन्चको हामीले टेकिन भाग छोड्नु पर्छ 1 इन्चको यसरी छोडदिनुस् चिन्ह लगाइदिनु र इन्च टेप ठ्याक्कै यसरी उठाएर यहाँ राख्नु अनि यसरी एउटा धर्के तान्दिनुस् अनि त्यसपछि यसलाई यसरी गोरो गर्दिनु काट्दाखेरि साथीहरु यहाँबाट 2 इन्च हेर्नुस् है मैक्सिमम 2 इन्च छोडेर यो यो जुन यसमा यसमा काट्नु पर्छ यो चाहिँ यता पनि लगभग 1 इन्च 1.5 इन्च छोडेर काट्नु होला त्यसले के हुन्छ भने तपाईको यसरी गर्दिनु होला नभए यहाँबाट यसरी गर्दिनु होला यो मार्जिनमा काट्नु होला किनभने पछि चाहिँ थाईहरुमा टाइट भयो भने के हुन्छ बढाउन सजिलो हुन्छ अनि साथीहरु हेर्नुस् अब यहाँबाट काट्दिनुस् सिधै कटर निकाल्दिनु यहाँबाट यताको साइडको चाहिँ एकदम आसान छ साथीहरु केही गाह्रो छैन पॉइंट कटिन गर्न अब यो ठ्याके यो भागमा यसै गर कटिन गर्दिन यति चाहिँ छोडेर मार्जिन काट्नु पर्छ पछि बढाउँदा खेरि सजिलो हुन्छ अब तपाईले अब के गर्नु बैक पकेटको चिन्ह लाउनको लागि यो पनि एकदम आसान छ यहाँबाट ठ्याके 3 इन्चमा चिन्ह लगाइदिनु र यहाँबाट पनि 3 इन्चमा लगाइदिनु र एउटा सिधा धर्के यसरी तान्दिनुस् भयो साथीहरु अनि 7 इन्चमा यहाँ कोरमा चाहिँ 7 इन्च राख्नु होला 5 इन्चको मुख बनाउनु पर्छ 35 भन्दा 34 भन्दा 35 भन्दा माथि भयो भने तपाईको 7.5 मा राख्नु पर्छ 5.5 इन्च 5 इन्चको मुख बन्छ तपाईको 32 33 34 सम्म पनि 5 इन्चकै बन्छ अनि यहाँबाट 7 इन्च राखिदिनु यहाँबाट 5 मा अनि 5 को आधी कति हुन्छ त 2.5 हुन्छ यो 2.5 मा भयो अब साथीहरु तपाईलाई
यसमा चिन्ह पनि लगाउने, खुट्की लगाउने पनि म बताइदिन्छु। यसको सेन्टरमा एउटा खुट्की लगाइदिनु होला यसरी, र यसको तल्लो यस यो पाटामा चाहिँ यसरी चिन्ह लगाइदिनु। हामीले बयोग पोकी चाहिँ यो पलाम बनाउनु पर्छ दाहिने साइडमा, अनि यहाँ चिन्ह लगाइदिनु तलकोमा, यहाँ एउटा खुट्की लगाइदिनु साथीहरू, अनि यहाँ पनि एउटा सानो खुट्की लगाइदिनु, र यो भित्री भागमा हामीले चिन्ह उठाउनु पर्छ। भित्री भागमा यसरी चिन्ह उठाइदिनु होला। कति साथीहरूले सिलाउने बेलामा उठाउनुहुन्न, जहाँबाट मन लाग्छ त्यहीँ राखिदिन्छ, तर त्यसरी कहिले पनि साथीहरू नगरिदिनु। यहाँ तपाईँहरू चिन्ह उठाइदिनु, र यो तपाईँको मोत्तामा पनि यो चिन्ह उठाइलिनु साथीहरू यसरी। के हुन्छ भने यो चाहिँ हामीले भाँच्दाखेरि मोत्ता टिप्दाखेरि यो काम लाग्छ। भयो साथीहरू, पाइँटको काम यति नै भयो साथीहरू। अब तपाईँहरूलाई म पाइँटको पकेट काट्न पनि सिकाउँछु, पकेटको कपडा कसरी कटिनुहुन्छ त्यो पनि बताइदिन्छु, त्यो अर्को भिडियोमा बताउँछु साथीहरू। यो भिडियो साथीहरू यहीँसम्मलाई छ। यो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला, तपाईँहरूको लागि चाहिँ यस्तो यस्तो भिडियो आइरहन्छ, धेरै जानकारीमूलक म तपाईँहरूलाई सिकाउनेछु। ल साथीहरू, फेरि अब कुनै नयाँ भिडियोमा भेटौँला।